हेलो एन्ड नमस्ते अनि वेलकम टु नेपाली लर्नर। र आजको लेसनमा हामी हेर्नेछौँ ए ट्याग यानि कि एङ्कर ट्याग अथवा हामीले भन्छौँ एचरेफ ट्याग पनि भन्छौँ। सो लिङ्क किन दिइन्छ भनेपछि जस्तै फर इक्जाम्पल एउटा वेबसाइट खोलौँ हैन, तपाईलाई म इक्जाम्पलबाट नै तपाईलाई म देखाउँछु। जस्तै कि यहाँ चाहिँ मेरो जब .com खोजौँ हैन, जुनै पनि वेबसाइट भनौँ। ल यो पनि एक प्रकारको लिङ्क नै हो। सो यो डिफ्रेन्ट पेजहरू छ, सर्च जब यो सबै डिफ्रेन्ट पेजेसहरू छ। वेबसाइट कसरी बन्छ, डिफ्रेन्ट पेजहरू मिलेर चाहिँ बन्छ हैन। सो कन्ट्याक्ट यो पनि एउटा पेज हो। क्लिक गऱ्यौँ, यो चाहिँ लिङ्क, किनभने त्यहाँ लिङ्क दिएको छ, एचरेफ ट्याग दिएको छ हैन। त्यसरी हेर्नुस्, मेरो जब अनि स्ल्यास अनि कन्ट्याक्ट भन्ने चाहिँ अर्को पेज आयो। फेरि फ्याक्ट भन्नेमा जाउँ, यो चाहिँ फेरि अर्को पेज आयो। सो डिफ्रेन्ट पेजहरू चाहिँ रहेको हुन्छ र एउटा पेजबाट अर्को पेजमा जानलाई चाहिँ हामी के युज गर्छौँ, एङ्कर ट्याग। सो त्यो कसरी हामी गर्न सक्छौँ भनेर आज हेर्नेछौँ। सो फर्स्टमा चाहिँ बेसिक कुराहरू लेखौँ। सो म चाहिँ न्यू फाइल गर्छु अनि त्यसपछि लेस देन ग्रेटर देन भने त्यो साइन रहेको छ अनि डक टाइप अनि एचटिएमएल ओपन अनि क्लोजिङ पनि गर्नुपर्ने हुन्छ। र वेब पेजमा चाहिँ दुईटा सेक्सन हुन्छ, एउटा हेड सेक्सन हुन्छ हैन, फेरि यसलाई ओपन र क्लोज गर्नु पर्यो। र हेड सेक्सनमा लिङ्कहरू हुन्छ अनि लिङ्क साथै वेबसाइटको टाइटल पनि हुन्छ, ओपन अनि क्लोज है त। अनि लेखौँ यहाँ चाहिँ एङ्कर ट्याग यानि ए ट्याग भनौँ, जे पनि लेख्दा हुन्छ ए ट्याग एङ्कर ट्याग हैन। सो अर्को सेक्सन हुन्छ बडी सेक्सन अनि फेरि ओपनिङ अनि क्लोजिङ गरिदिउँ हैन। सो यसलाई हामी सेभ गरौँ, सेभ एज कुन एक्सटेन्सनमा .html एक्सटेन्सनमा हामी गर्नुपर्ने हुन्छ। लेखौँ a.html है त, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज सेभ गरिदिउँ। अनि अब चाहिँ एउटा HTML भयो अनि अर्को पेज पनि गराइदिउँ। सेभ एज अर्को पेज गरौँ, पेज 2.html हैन। अर्को पेज गरौँ पेज 3.html। ल हामीले के बनाइदिउँ, तीनवटा पेज गराइदिउँ र तीनवटा पेजलाई पहिला खोलौँ हाम्रो कोड एडिटरमा। सो ओपन ब्र्याकेट, तपाईले जुनै पनि कोड एडिटर युज गर्न सक्नुहुन्छ। मैले ब्र्याकेट युज गर्दैछु र यो तीनवटा पेज भयो हामीसँग है त। ल हामीले चाहिँ मेन पेज यो रहेको छ। अब यसमा चाहिँ लिङ्क कसरी ए ट्याग कसरी लेख्छौँ भनेपछि पहिला ओपन गरौँ अनि क्लोजिङ त हुन्छ नै। अनि यहाँ चाहिँ लेखौँ गो टु पेज 2 क्या मिलेको। अनि ए अनि एट्रिब्युट दिनुपर्ने हुन्छ हाम्रो चाहिँ लिङ्क कहाँ पठाउने भनेर छ। हाम्रो डाइरेक्टली लेखौँ, यसको पाथ चाहिँ कहाँ छ भनेपछि पेज 2 मा जानुपर्ने रहेछ। पेज 2.html मा एउटा लिङ्क पनि हो हैन। कन्ट्रोल एस गरौँ र हेरौँ, पेज 2 छ र राख्नुहोस् है त। अब पेज 2 मा के छ भनेपछि पेज 2 मा हाम्रो चाहिँ हेडिङ लेखिदिउँ। तपाईले हेडिङ पढिसक्नुभयो, H1 देखि H6 सम्म हुन्छ। सो दिस इज पेज 2 है त। कन्ट्रोल एस गरिदिउँ। ल पेज रिफ्रेस गरौँ पहिला अनि गो टु पेज 2 लिङ्क आयो हैन। हातको तपाईले साइन पनि हेर्न सक्नुहुन्छ। ल पेज 2 मा गयो, अर्को पेजमा गयो हैन त, कस्तो राम्रो। अनि फेरि हामीले चाहिँ अर्को लिङ्क दिउँ href अनि पेज 3 को पनि लिङ्क दिउँ html। सरी यहाँ पेज पी छुट्यो हैन, यसलाई बन्द गरिदिउँ। अनि बिचमा चाहिँ दुईटा ट्याग भयो, जहिले पनि ओपनिङ अनि क्लोजिङ ट्यागको भित्र कन्टेन्ट लेख्नुपर्ने हुन्छ हामीले। सो गो टु पेज 3 ओके, कन्ट्रोल एस गरिदिउँ यो हैन। ब्याक गरौँ, यता हो र गो टु पेज 3। पेज 3 मा के पनि छैन, के पनि लेखेको छैन। सो लेखौँ प्याराग्राफमा लेखौँ यहाँ चाहिँ
So this is page 3. So तपाईले प्याराग्राफ हेडिङ ट्याग सबै पढिसक्नु भएको छ. So जाम रिफ्रेश गर्दिन गो टु पेज 3. हेर्नुस् पेज 3 पेज 2. सो यसरी चाहिँ हामी लिंक गर्न सक्छौं पेजहरुलाई हैन. र हामीले चाहिँ फोटोमा पनि लिंक गर्न सक्छौं. जस्तै कि हामीले इमेज ट्याग कसरी गर्ने गरे हामीले हेरिसकेका छौं प्रिभियस भिडियोमा img इमेज अनि यहाँ साथै सोर्स दिनु पर्यो. सोर्स कहाँ छ भनेपछि हाम्रो ल डेस्कटपमा छ पिक. ओके pic.png त्यही आएको छ png हैन. अनि alt my image जे पनि लेख्न सक्नुहुन्छ नाम चाहिँ. अनि यो इमेज आयो कन्ट्रोल एस गर्दियौ हेर्न सक्नुहुन्छ तपाईले इमेज आयो. अब यसलाई चाहिँ लिंक गरौँ है त. इमेजमा a href अनि का गर्दियौ भनेपछि ल इमेजमा क्लिक गरिसकेपछि पेज 3 मा जानु पर्यो है त. पेज 3.html मा जानु पर्यो है त. अनि यसलाई बन्द गर्दियौ र रिलेट ट्याग अनि बीचमा चाहिँ कन्टेन्ट हामी इमेज राख्दियौ है त. कन्ट्रोल एक्स गरेर कन्ट्रोल भी र कन्ट्रोल एस गर्दियौ रिफ्रेश गर्दियौ. अब हेर्नुस् है लिंक बन्यो इमेज एउटा पुरा लिंक बन्यो र हामीले जब यसलाई क्लिक गर्छौं पेज 3 मा जान्छ हैन हैन त नि. सो यसरी तपाईले लिंक गर्न सक्नुहुन्छ हैन. लिंक दिन सक्नुहुन्छ र तपाईले इमेजमा पनि लिंक गर्न सक्नुहुन्छ. सो यसरी नै चाहिँ तपाईले हैन वेबसाइटहरु चाहिँ बन्ने गर्छ. सो आजको भिडियो यति नै. मेरो बडी अलिकति लडबडिरहेको छ. सो त्यसलाई चाहिँ अलिकति साइडमा राखेर मैले चाहिँ के तपाईलाई सिकाइरहेको छु भनेर त्यो हेर्नु होला है त. सो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला. सो आजलाई यति नै. थ्यांक यू.